होइन पक्कै पनि दसैँ मलाई मात्रै होइन हरेक व्यवसाय उद्योगीहरूको लागि एउटा रिलिफ हुने समय हो. हरेक वर्ष दसैँमा कुनै न कुनै परिवारसँग केही कार्यक्रम बनाउने हामीले गरेको छौँ. म कहिले एकदमै बढी ट्रेकिङ र आउटडोर रुचाउने भएकोले मेरो प्राथमिकतामा जहिले पनि ठुलो सहर घुम्नुभन्दा पनि एउटा कुनै प्राकृतिक क्षेत्रमा जाउँ र त्यो ट्रेकिङ गरौँ या त्यही अनुसारले घुमौँ भन्ने मेरो जहिले पनि इच्छा रहेको हुन्छ. र यसपालिको दसैँमा पनि म कहाँ जाँदैछु भनेर हामी आफ्नो परिवारसँग सल्लाह गऱ्यौँ र यसपालि हामी मनाङ जाँदैछौँ. है हामी ड्राइभ गरेर मनाङ जाँदैछौँ. त्यहाँ एउटा एप्पल अर्चर्ड छ, त्यहाँ हामी केही दिन बस्छौँ र म त्यहाँ माथि जुन तिलुचो ताल छ त्यहाँसम्म ट्रेक गरेर आउने मेरो योजना छ. र यसमा मैले मेरो परिवार बाहेक केही साथीहरूलाई पनि मैले रिक्वेस्ट गरेको छु. केही बाहिरबाट पनि मेरो साथीहरू आउँदैछन् विदेशबाट, उनीहरूलाई पनि मैले यस्ता यतातिर आउनलाई आकर्षित गर्ने प्रयास गरेको छु. अब नेपालमा मैले ट्रेकिङ धेरै ठाउँमा गरेको छु होइन, जस्तै अन्नपूर्ण सर्किट गरेको छु, अन्नपूर्ण बेस क्याम्प, एभरेस्ट बेस क्याम्प, यो सबै काला पत्थर, यो सबै ठाउँमा मैले ट्रेकिङ गरिसकेको छु. र यसबाहेक मैले अफ्रिकाको हाइएस्ट माउन्टेन किलिमन्जारो पनि चढेको छु. र यसबाहेक म साउथ अमेरिकामा पेरुमा माछु पिछु पनि चढेको छु. भनेपछि एकदमै मलाई नेचरसँग र नेचरसँग नजिक हुँदाखेरि अलिकति बढी रिल्याक्स हुन्छु होइन. म ठुलो सहरहरूमा यो सपिङ गरेर त्यो ठुला सहरहरूमा त्यो जेनरली म त्यति इन्जोय गर्दिनँ. त्यो एल्टिट्युडमा मेरो टोलरेन्स चाहिँ धेरै बढी छ मैले देखेको छु. 20,000 फिटसम्म पनि मलाई कुनै पनि समस्या भएको थिएन होइन. तर यो भन्दै गर्दाखेरि एल्टिट्युडको खतरा, यो हाई एल्टिट्युडमा ट्रेकिङ गर्दाखेरि जुन सिम्टम्सहरूलाई आफ्नो वाच गर्नुपर्छ र त्यो एल्टिट्युडले लेक लागेर मान्छे मरेको धेरै घटनाहरू पनि हुन्छन् र त्यो आधारमा त्यो प्रिकसन चाहिँ लिन जरुरी छ. तर मलाई लाग्छ आफ्नो जिउले आफैले त्यो कम्युनिकेट गर्छ कि यो एल्टिट्युडमा अब तपाईँले केही न केही प्रिकसन लिनुहोस् या तल झर्नुहोस् भनेर, र त्यो साइन्सहरू चाहिँ रिड गर्न सक्नुपर्छ. अब यसपालि 7-8 दिनसम्मको लागि म जानेछु र धेरै किताब पनि सँगै लग्नेछु. मैले धेरै दिनदेखि पढेको पनि छैन. त्यो आधारमा मैले धेरै म्यानेजमेन्टको किताबहरू र अन्य पनि मेरो फिक्सन्सहरू र मान्छेहरूको एउटा इन्सपिरेसनल स्टोरिजहरूको किताब पनि लग्नेछु र मनाङमा बसेर घाममा बसेर त्यो किताब पढ्नेछु जस्तो लाग्छ. मेरो आइडियल हलिडे चाहिँ यही. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ. होइन दसैँमा अब सपिङ मेरो लागि त्यति महत्त्वपूर्ण छैन किनभने धेरैजसो अब परिवारले नै गरेर ल्याइदिन्छन् होइन. अनि त्यो आधारमा म सपिङ त्यति गर्न इच्छा पनि लाग्दैन मलाई. म जान पनि जाँदिनँ र यसपालि पनि सपिङको अट्र्याक्सन चाहिँ मलाई छैन. अब मेरो अब परिवार त ठुलो छन् होइन, तर जनरली तिहारमा सबैजना सँगै एउटा प्रोग्राम चाहिँ पक्कै हुन्छ. तर दसैँमा चाहिँ सबैको आफ्नै घुम्ने योजनाहरू हुन्छ, त्यही अनुसारले अगाडि जान्छ. होइन त्यो पनि अब मेरो छोरी विदेशमा छ होइन, अब मेरो छोरा र बुहारी छन् उनीहरू पनि अर्कै ठाउँ जाँदैछ नेपाली, भनेपछि म र मेरो बुढी मात्रै हामीसँगै जाने. ट्रेकिङ जाने तासहरूको त्यति सोख चाहिँ मलाई छैन है, तर त्यही पनि अब साथीभाइसँग कहिले खेलिन्छ, तर त्यो पनि कुनै रमाइलो गर्नलाई मात्रै हो. अब यसमा दुईवटा कुरा छ क्या, एउटा हाम्रो संस्कारमा जुन काट्ने छ होइन, त्यो अब हाम्रो संस्कार त छँदैछ, तर खास भन्ने हो भने हामीले गर्नुपर्ने हाम्रो जुन नराम्रा बानीहरू छन्, हाम्रा जुन अट्याचमेन्ट्सहरू छन् जसले हामीलाई दुःखी बनाएको छ, त्यसको बलिदान दिनुपर्ने हो हामीले होइन. मलाई लाग्छ यसलाई
हामी एउटा एउटा जनावर निरह जनावरलाई बलि दिने सायद त्यसको एउटा एउटा कुनै तरिकाले त्यो त्यो हाम्रो जुन पर्पजको लागि यो बनेको थियो त्यसको लागि अलिकति फरक पर्पजमा गयो जस्तो मलाई लाग्छ. तै पनि हाम्रो म यसमा विश्वास गर्दिनँ र मेरो प्रयास के रहन्छ भने किनभने यस्तो समयमा आफ्नो अट्याचमेन्ट्सहरू जुन बुद्ध धर्मले पनि भनेको छ आफ्नो अट्याचमेन्ट्सहरूलाई कम गर्दै लग्नुपर्ने हो त्यसको बलि दिनुपर्ने हो होइन. किनभने जति अट्याचमेन्ट कम गर्न सक्यो जति मोह कम गर्न सक्यो त्यति मान्छे खुसी हुनसक्छ. भनेपछि मलाई लाग्छ यो अध्यात्मतिर म बढी सोच राख्छु र त्यसले गर्दाखेरि म बलितिर म अलिकति पनि मेरो इन्ट्रेस्ट छ होइन. अब हामी कहाँ त्यति किनभने त्यति टिका लगाउने प्रचलन चाहिँ मेरो परिवारमा छैन होइन. पक्कै पनि मेरो छोरा बुहारीहरूमा योपालि हुनसक्छ होला तर मेरोमा त्यति छैन. त्यसले गर्दा पैसा पनि न मलाई दिनुपर्छ न मैले पाउँछु. बाल्यकालको दसैँ एकदमै रमाइलो हुन्थ्यो. एक महिना छुट्टी हुन्थ्यो स्कुलमा होइन र म सम्झन्छु त्यो हुनु बित्तिकै सबैभन्दा रमाइलो चाहिँ चङ्गाउडाउनु नै हुन्थ्यो होइन. र म गणबालमा बस्थेँ त्यो एरियामा चाहिँ धेरै चङ्गा उडाइन्थ्यो होइन. र त्यहाँ चाहिँ एउटा वार जस्तै हुन्थ्यो एउटा ग्याङ वार जस्तै हुन्थ्यो होइन. मान्छेहरूले साथीहरूले सबैले एक एउटा टोलको अर्को टोलसँग एउटा वार जस्तै हुन्थ्यो होइन. र त्यो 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 जसलाई जुन भन्छ त्यो धागोलाई ठिक गर्नु विभिन्न किसिमले आफ्नो चङ्गालाई अझ बढी सशक्त बनाउनु होइन. अनि यसमा चाहिँ सबैजना स्ट्राटेजी लागिराख्थे र एकदमै रमाइलो हुन्थ्यो. त्यो दिन सम्झँदाखेरि पनि मलाई एकदम मिस गरेँ जस्तो फिलिङ हुन्छ. किनभने अब म सीता पाइला बस्छु त्यहाँ धेरै चङ्गा पनि त्यति छैन. फेरि अलिकति चङ्गा धेरै अलिक माथि गयो भने हाई टेन्सन लाइन्छ करेन्ट लगाएर मरिन्छ भनेर पनि चङ्गा उडाइँदैन. किनभने त्यो एकदम घना बस्तीमा म बस्थेँ अनि त्यहाँ त्यो ठाउँमा त्यो धेरैले चङ्गा उड सबै त्यो ग्याङवारै हुन्थ्यो. त्यो मलाई लाग्छ एउटा ट्रेक मलाई मैले जसरी भने मैले ट्रेकिङमा मात्रै रियल सुखको अनुभूति गर्छु होइन. नेचरसँग सुखको अनुभूति गर्छु र मेरो हरेक जति पनि ट्रेक छ मेरो लागि विशेष छ त्यसको मेरो माइन्डमा रहिराख्छ. तर विशेष गरेर जुन मैले 20,000 फिटको किलिमन्जारो चढेको थिएँ त्यसको टुप्पोमा जुन पुगेर मैले आफ्नै देशको झन्डा त्यहाँ फहराएको थिएँ त्यहाँ होइन. अब हुन त म पहिलो नेपाली त पक्कै होइन होला त्यहाँ धेरै पहिला गएका छन् होइन. र 20,000 चढ्नु भने कुनै ठुलो कुरा पनि होइन तर मेरो लागि चाहिँ ठुलो कुरा थियो. मैले त्यो गर्दाखेरि त्यो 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 मोमेन्ट चाहिँ मेरो लागि एकदम स्पेसल रहेको छ. त्यसै मात्रै होइन मलाई लाग्छ मैले 60-65 देश घुमिसकेँ होला. त्यो धेरै यस्ता देशहरू गएको छ जसमा मलाई लाग्छ धेरै धेरैले नेपालीहरू पुगेका छन् होला. अहिले त एकदम बिजी भइएको छ होइन. एक मिनट पनि फुर्सद छैन होइन. किनभने देशभरिका साथीहरूको समस्याहरू आइरहेको छन् होइन. त्यसलाई समाधान गर्नुपर्ने र नीतिगत सुधारका कुराहरूमा चाहिँ लागिएको छ र फुर्सदै छैन होइन. र त्यसैले गर्दाखेरि यो दसैँ अलिकति रिल्याक्स भइन्छ कि भनेर अलिकति आइएम लुकिङ फरवर्ड टु इट अल्सो होइन. मैले प्रयास चाहिँ गर्नेछु मोबाइल चाहिँ स्विच अफ राख्छु होइन कट अफ गर्छु नत्र भए फोन बजा बजै हुन्छ त्यसको कुनै अन्त्य नै हुँदैन होइन. र त्यो केही समय आफूलाई रिकुप पनि गर्न जरुरी छ होइन.